हामीले जुन चाहिँ क्लास 11 देखि उँभोको जुन चाहिँ फिजिक्स छ, यो फिजिक्समा के छ भन्दा चाहिँ जस्तो हामीले क्लास 10 सम्म पढेर आएको थियौँ त्यस्तो छैन, अलिकति अलगै छ र यसमा नयाँ नयाँ कन्सेप्टहरू छ। अनि यो फिजिक्सहरूलाई हामीले स्टार्ट गर्नुभन्दा अगाडि, यो फिजिक्सलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीलाई क्यालकुलसको नलेज हुनुपर्छ। जब क्यालकुलसको नलेज छ भने हामीले सजिलैसँग त्यो फिजिक्समा भएको डेरिभेसनहरूलाई सजिलैसँग गर्न सकिन्छ। यदि छैन भने हामीलाई साह्रो पर्छ फिजिक्स, त्यसै कारण फिजिक्स साह्रो हुन्छ र क्यालकुलस हामीले पहिला जान्नुपर्छ। र क्यालकुलसमा के छ त भन्दाखेरि चाहिँ डिफरेन्सियल क्यालकुलस र इन्टिग्रल क्यालकुलस छ। डिफरेन्सियल क्यालकुलस र इन्टिग्रल क्यालकुलस छ। र यो क्यालकुलसमा डिफरेन्सियल क्यालकुलस DIFFERENTIL डिफरेन्सियल क्यालकुलस अन्त अर्को छ इन्टिग्रल क्यालकुलस। इन्टिग्रल क्यालकुलस पहिला हामीले डिफरेन्सियल क्यालकुलसलाई जान्नु पर्यो। इन्टिग्रल क्यालकुलस डिफ्रेन्ट पार्ट हो र इन्टिग्रल क्यालकुलस डिफरेन्सियल क्यालकुलस डिफ्रेन्ट पार्ट हो। इन्टिग्रल क्यालकुलस यो दुईटा एक अर्कामा अपोजिट छ। डिफरेन्सिएट गर्नको मतलब चाहिँ ठुलो कुरालाई सानो बनाउनु हो। डिफरेन्सियल क्यालकुलसमा त्यसो गरिन्छ। कम्प्लेक्सलाई चाहिँ सिम्पल बनाइन्छ। भनेपछि यसमा चाहिँ सिम्पललाई कम्प्लेक्स बनाइन्छ। इन्टिग्रेट भनेको सम गर्नु हो। पहिला हामी डिफरेन्सियल क्यालकुलसमा जाउँ र डिफरेन्सियल क्यालकुलस डिफरेन्सियल क्यालकुलसमा पहिला हामी एउटा फङ्सनलाई कन्सिडर गरौँ र डिफरेन्सियल क्यालकुलस कस्तो हुन्छ र त्यहाँभित्र के हुन्छ, कुन कुन रुल फलो हुन्छ, त्यो सबै हामीले जान्नु पर्यो। सपोज लेट y इक्वल्स टु हामीले y इज अ फङ्सन अफ x, y इज अ फङ्सन अफ x भनेर लेख्दाखेरि यसलाई हामी यसरी लेखिन्छ y इक्वल्स टु fx। y इज अ फङ्सन अफ x लाई चाहिँ हामीले y इक्वल्स टु fx लेखिन्छ। y भनेको चाहिँ fx हो। y इज अ फङ्सन अफ x। y चाहिँ के को फङ्सन हो? x को फङ्सन हो। x इज अ फङ्सन अफ y पनि हुन्छ। र यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ y चाहिँ के को फङ्सन हो? x को फङ्सन हो। अब हामीले यो कुरालाई टिपौँ, यो y इक्वल्स टु fx लाई हामी हेरौँ। जब हामीले x मा इन्क्रिज अथवा यो चेन्ज भएको पायौँ भने यो चेन्ज हुनुको साथसाथै यो पनि चेन्ज हुन्छ। किन भन्दाखेरि चाहिँ यहाँ इक्वल्स टु छ र यो चेन्ज हुनुको मतलब यो पनि चेन्ज हुनु हो। र हामीले त्यो कुरा बुझ्नु पर्यो पहिला। सपोज द भ्यालु अफ x is increases by small amount लाई चाहिँ डेल्टा एक्स भनिन्छ। यो स्मल अमाउन्ट चाहिँ डेल्टा एक्स हो। इन्क्रिजेस बाई स्मल अमाउन्ट जब चाहिँ एक्स को भ्यालु चाहिँ स्मल अमाउन्टमा इन्क्रिज हुँदैछ भने त्यतिखेर चाहिँ वाई को भ्यालु पनि स्मल अमाउन्टमा इन्क्रिज हुन्छ। द भ्यालु अफ वाई अल्सो इन्क्रिजेस बाई स्मल अमाउन्ट। द भ्यालु अफ वाई also increases by small amount र स्मल अमाउन्ट x को स्मल अमाउन्ट डेल्टा x हुन्छ भने y को पनि स्मल अमाउन्ट डेल्टा y हुन्छ। यो कुरा याद राख्नु पर्यो। र y इज अ फङ्सन अफ x। अब म फेरि भन्दैछु, इफ x चाहिँ स्मल अमाउन्टले इन्क्रिज हुँदैछ भने त्यतिखेर y पनि स्मल अमाउन्टले इन्क्रिज हुन्छ।
यदि x चाहिँ स्मल एमाउन्टले डिक्रिज हुँदैछ भने y पनि स्मल एमाउन्टले डिक्रिज हुन्छ र x को स्मल एमाउन्ट कति हुन्छ भन्दाखेरि चाहिँ डेल्टा x हुन्छ। एकदमै सानो भ्यालु हो यो, एकदमै सानो भ्यालु हो र y को जुन चाहिँ स्मल एमाउन्ट कति हुन्छ भन्दाखेरि चाहिँ डेल्टा y हुन्छ। अब द रेसियो हामीले यसको रेसियो हेरौँ, डेल्टा x बाई डेल्टा y नभएर चाहिँ डेल्टा y बाई डेल्टा x। किन भन्दाखेरि चाहिँ अब हामीले यहाँनिर एउटा कुरा जान्नुपर्छ, जुन चाहिँ लेफ्ट ह्यान्ड साइडमा छ यो लेफ्ट ह्यान्ड साइड भएकोलाई चाहिँ हामी न्युमरेटरमा राख्छौँ अनि राइट ह्यान्ड साइडमा जे छ त्यसलाई चाहिँ हामी डिनोमिनेटरमा राखिन्छ। र डेल्टा y द रेसियो डेल्टा y by delta x is called the average rate of change of y with respect to x। ओके, अब मैले भने यो लेफ्ट ह्यान्ड साइड भएकोलाई न्युमरेटरमा राखिन्छ र राइट ह्यान्ड साइडलाई डिनोमिनेटरमा राखेर एउटा रेसियो लेखिन्छ। त्यो जुन चाहिँ रेसियो छ त्यो रेसियोलाई चाहिँ के भनिन्छ त भन्दा चाहिँ इज कल्ड द एभरेज रेट अफ चेन्ज अफ वाइ। र वाइमा चाहिँ चेन्ज हुँदैछ, वाइ चेन्ज हुँदैछ विथ रेस्पेक्ट टु एक्स। भनेपछि यो यहाँनिर डिफाइन गरेको छ एक्स चेन्ज भयो भने वाइ पनि चेन्ज हुन्छ भन्नु खोजेको चाहिँ अब रेसियोमा पनि चेन्जेस आउँछ, त्यसलाई चाहिँ भन्छ रेट अफ चेन्ज अफ वाइ विथ रेस्पेक्ट टु एक्स। अब वाइमा चेन्जेस आउँदैछ के को कारणले गर्दाखेरि, एक्स को कारणले गर्दाखेरि विथ रेस्पेक्ट टु एक्स, एक्स को साथसाथै वाइमा पनि चेन्जेस आउँदैछ। र यो चाहिँ हो, यो चाहिँ हाम्रो मेन कुरा हो डिफ्रेन्सिएसनमा। हामीले यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ, रेसियोलाई फलो गर्नुपर्छ। जब चाहिँ अब मैले भनेको छु यो जुन चाहिँ डेल्टा एक्स र डेल्टा वाइ चाहिँ एकदमै सानो अमाउन्ट हो, एकदमै सानो अमाउन्ट हो, नियरली जिरो अमाउन्ट हो, नियरली जिरो अमाउन्ट, एप्रोचेस टु जिरो अमाउन्ट हो डेल्टा एक्स र डेल्टा वाइ। यसलाई हामीले ठुलो नसम्झिँदा पनि हुन्छ, यो एकदमै सानो अमाउन्ट हो। जहाँनिर डेल्टा लागेको छ त्यो चाहिँ एकदमै सानो अमाउन्ट हो, कोही बेला त्यसलाई एरर पनि भन्छ, एकदमै सानो हो। र अब हामीले डेल्टा एक्स when delta x approaches to 0, when delta x approaches to 0, when delta x approaches to 0, approaches to 0, जब डेल्टा एक्स approaches to 0 हुन्छ त्यतिखेर चाहिँ लिमिटिङ भ्यालु अफ the limiting value of del y by del x is called differential coefficient or derivatives. Okay. जब चाहिँ when delta x approaches to 0, delta x approaches to 0 हुनुको मतलब delta y पनि approaches to 0 हुनु हो। किन भन्दा approaches to 0 यो चेन्ज हुँदैछ भने y पनि approaches to 0 नि चेन्ज हुन्छ। यो कुरा हामीलाई याद हुनुपर्ने कुरा हो है। र यो एकदम सानो अमाउन्टमा बढ्दैछ, साथसाथै यो पनि सानो अमाउन्टमा बढ्दैछ। अनि यसको रेसियो चाहिँ भयो एभरेज रेट अफ चेन्ज अफ y विथ रेस्पेक्ट टु x भयो। अब हामीले अर्को कुरा हेर्नु पर्यो, when delta x approaches to 0, जब डेल्टा एक्स चाहिँ एकदमै जिरोको छेउछाउ हुन्छ, एप्रोचेस टु 0 भनेको 0 चाहिँ भइहालेको छैन तर 0.0001 चाहिँ हुनसक्छ भने त्यतिखेर चाहिँ द लिमिटिङ भ्यालु अफ dy by dx इज कल्ड डिफरेन्शियल कोएफिसिएन्ट।
जुन चाहिँ त्यतिखेरको जुन चाहिँ dy बाई dx को जुन चाहिँ भ्यालु छ त्यसलाई चाहिँ भनिन्छ डिफरेन्शियल कोएफिसिएन्ट अथवा डेरिभेटिभ्स भनिन्छ। डेरिभेटिभ्स अफ, अब यहाँदेखि कन्टिन्यू छ, डेरिभेटिभ्स अफ y विथ रेस्पेक्ट टु x हो। डेरिभेटिभ्स अफ y with respect to x, जसलाई चाहिँ अब डेल्टा एक्स इज एप्रोचेस टु 0 भनेपछि लिमिटिङ भ्यालु अफ डेल्टा वाई बाई डेल्टा एक्स इज डिफरेन्शियल कोएफिसिएन्ट अथवा डेरिभेटिभ्स अफ वाई विथ रेस्पेक्ट टु एक्स, जसलाई चाहिँ इट इज डिनोटेड बाई dy by dx। ओके, अब म यहाँबाट डिफरेन्शियल कोएफिसिएन्ट बुझाउँछु। डिफरेन्शियल कोएफिसिएन्ट भनेको त लिमिटिङ भ्यालु अफ डेल्टा वाई बाई डेल्टा एक्स। डेल्टा वाई बाई डेल्टा एक्स को लिमिटिङ भ्यालुलाई चाहिँ डिफरेन्शियल कोएफिसिएन्ट अथवा डेरिभेटिभ्स भनिन्छ। यो चाहिँ डेरिभेटिभ्स हो dy बाई dx। जब चाहिँ डेल्टा एक्स चाहिँ एप्रोचेस टु 0 हुन्छ, यही नै चेन्ज भएर dy बाई dx हुन्छ। डेल्टा वाई बाई डेल्टा एक्स चाहिँ चेन्ज भएर dy बाई dx हुन्छ। यो कुरा एकदम माइन्डमा राख्ने। जब चाहिँ एप्रोचेस टु 0 भ्यालु हुन्छ डेल्टा एक्स भने त्यतिखेर यही रेसियो डेल्टा वाई बाई डेल्टा एक्स नै चेन्ज भएर dy बाई dx लेखिन्छ। इन्स्टेड अफ डेल्टा हामीले डी युज गर्छौँ जब चाहिँ डेल्टा एक्स चाहिँ एप्रोचेस टु 0 हुन्छ। अब डिफरेन्शियल कोएफिसिएन्ट चाहिँ के हो त? डिफरेन्शियल कोएफिसिएन्टलाई म यहाँनिर इलाबोरेट गर्छु। डिफरेन्शियल कोएफिसिएन्ट भनेको लिमिटिङ भ्यालु अफ डेल्टा वाई बाई डेल्टा एक्स त हो, तर डेल्टा वाई बाई डेल्टा एक्सलाई चाहिँ हामीले यसरी लेख्नुपर्छ। अब लिमिटिङ कोएफिसिएन्टको कुरा आउँदैछ नि, यहाँनिर कोएफिसिएन्टको कुरा आउँदैछ। कोएफिसिएन्टको कुरा आउँदाखेरि अब हामीले यहाँ dy बाई dx लेखेको छौँ भनेपछि यो y लाई छोडेर ddx चाहिँ यो ddx मात्रै चाहिँ कोएफिसिएन्ट हुन्छ र यो y इज अ फंक्सन अफ x। y चाहिँ के हो भन्दाखेरि चाहिँ फंक्सन अफ x हो र यही y लाई लिएर हामी के गर्छौँ, डिफरेन्शिएट गर्छौँ। अब म एउटा सानो एउटा फर्मुला लेख्छु यो डिफरेन्सिएसनको। यो चाहिँ डिफरेन्शिएट फर्म भयो dy बाई dx। अब यहाँनिर अलिकति एउटा कुरा छ, सपोज y छ राइट लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा t छ भने त्यतिखेर चाहिँ यो dy बाई dt हुन्छ। यहाँनिर y छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा थीटा छ भने यो dy बाई d थीटा हुन्छ। dy बाई d थीटा हुन्छ। y छ लेफ्ट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा m छ भने dy बाई dm हुन्छ। अघि हामीले भनेको छौँ रेसियोमा चाहिँ जहिले पनि लेफ्ट ह्यान्ड साइडको जुन चाहिँ चेन्ज इन क्वान्टिटी छ त्यसलाई चाहिँ न्युमरेटरमा लेखिन्छ र राइट ह्यान्ड साइडको चेन्ज इन क्वान्टिटीलाई चाहिँ डिनोमिनेटरमा लेखिन्छ भनेर मैले अघि भनेको छु। अब dy बाई dx त भयो। अब y लाई dy बाई dx मा चाहिँ d बाई dx डिफरेन्शियल कोएफिसिएन्ट अथवा कोएफिसिएन्ट हो, तर y चाहिँ के हो? y चाहिँ हाम्रो गिवन फंक्सन हुन्छ। जहिले पनि y चाहिँ हाम्रो गिवन फंक्सन हुन्छ। सपोज मैले मानिले y इक्वल्स टु x स्क्वायर, यो कुरालाई म गर्नुभन्दा अगाडि डिफरेन्सिएसन भन्नुको मतलब ddx, डिफरेन्सिएसन भन्नुको मतलब ddx जुन चाहिँ कोएफिसिएन्ट लेखिन्छ त्यो चाहिँ डिफरेन्सिएसन भयो। ddx अफ x टु द पावर n, पहिला यो फर्मुला इक्वल्स टु यो जुन चाहिँ पावर छ यो पावरलाई जहिले अगाडि ल्याइन्छ n x टु द पावर n, यसमा 1 सबट्र्याक्ट गरिन्छ जहिले पनि पावरमा, र यो चाहिँ भयो डिफरेन्सिएसन अफ x टु द पावर n को फर्मुला। डिफरेन्सिएसन अफ x टु द पावर n को फर्मुला भयो। त्यसरी नै डिफरेन्सिएसन अफ x भनेको चाहिँ 1 हुन्छ
यो कसरी हुन्छ म देखाउँदैछु। यो 1 कसरी हुन्छ, पहिला हामीलाई यो फर्मुला याद हुनु पर्यो। यो चाहिँ हाम्रो मेन फर्मुला हो, यसलाई हामीले याद गर्नै पर्छ। डिफ्रेन्सिएसन अफ एक्स टु द पावर, यो हुनु त प्रुभ हुन्छ, तर अहिले हामी प्रुभ गरि नबस्छौँ, हामीलाई बेसिक कुरा पनि चाहिएको। डिफ्रेन्सिएसन अफ एक्स टु द पावर एन इज mx n माइनस 1। अब हामीलाई दिएको छ y इक्वल्स टु एक्स स्क्वायर। म यसलाई सल्भ गर्छु यो फर्मुला पुट गरेर। y इक्वल्स टु एक्स स्क्वायर नगरौँ, अलिक ठुलै क्वान्टिटी गरौँ। y इक्वल्स टु एक्स टु द पावर 4 छ। हामीलाई भनेको छ फाइन्ड dy बाई dx भनेको छ। अब dy बाई dx क्याल्कुलेट गर्नुपर्नेछ। अब सल्युसनमा हामी लेख्छौँ, पहिला हामीले फर्मुला पुट गर्नुपर्ने छ यो फर्मुला। सो y इक्वल्स टु एक्स टु द पावर 4। अब dy बाई dx मैले लेखेँ यहाँनिर, भन्नु मतलब मैले क्याल्कुलेट गर्नु खोज्दैछु dy बाई dx। यो dy बाई dx म क्याल्कुलेट गर्नु खोज्दैछु। मिन्स dy बाई dx इक्वल्स टु d बाई dx त त्यही लेख्यौँ, तर y को भ्यालु हामीलाई दिएको छ एक्स टु द पावर 4। यहाँनिर एक्स टु द पावर 4 लगाउने। अब जब एक्स टु द पावर 4 लगाइन्छ, यो चाहिँ ddx अफ एक्स टु द पावर n फर्मेटमा आयो। ddx अफ एक्स टु द पावर n फर्मेटमा छ भनेपछि अब यसको डिफ्रेन्सिएसन हुन्छ। n भनेको 4, एक्स टु द पावर 4 माइनस 1 हुन्छ। दिस इक्वल्स टु 4 एक्स टु द पावर 3। तर हामीले अब डिफ्रेन्सिएट गर्दा यसरी गर्नुपर्छ। हामीले पहिल्यैदेखि जान्नुपर्छ कि अब म्याथमेटिक्स स्टुडेन्टलाई त केही साह्रो पर्दैन, जो बायो स्टुडेन्ट छ उनीहरूले चाहिँ यो कुरालाई याद राख्नु पर्यो। अब यसलाई मैले डिफ्रेन्सिएट गरेँ ddx अफ एक्स टु द पावर 4 लाई डिफ्रेन्सिएट गर्दाखेरि 3 एक्स टु द पावर 3 माइनस 4 माइनस 1 4 एक्स टु द पावर 4 माइनस 1 भयो। अझै यो बेसलाई पनि डिफ्रेन्सिएट गर्नुपर्छ। जब यो एक्स टु द पावर 4 लाई डिफ्रेन्सिएट गरिसक्यो नि, यो एक्सलाई पनि डिफ्रेन्सिएट गर्नुपर्छ। त्यहाँबाट यहाँनिर लेख्नु पर्यो ddx अफ एक्स लेख्नु पर्यो। दिस इक्वल्स टु 4 एक्स टु द पावर 3 हुन्छ यहाँनिर, अनि ddx अफ एक्स भनेको चाहिँ 1 हो। भनेपछि यो दुईटै आइडेन्टिटी हामीले चलाउँछौँ, जहाँ पनि चल्छ यो दुईटै आइडेन्टिटी चल्छ। भनेपछि यो 4x क्युब भयो। अब हामीले अर्को इक्जाम्पल लिँदैछु म। इफ y इक्वल्स टु 2x टु द पावर 5 छ। अब यहाँनिर जब नम्बर छ भने अब यसको पनि फर्मुला छ ddx अफ, यो बक्समा लेखेको जति जम्मै फर्मुला ddx अफ cy भनेको चाहिँ कन्स्ट्यान्ट हो। ddx अफ cy भनेको चाहिँ c लाई बाहिर लेखिन्छ अनि dy बाई dx लेखिन्छ। c भनेको चाहिँ कन्स्ट्यान्ट, यो कोएफिसिएन्टलाई चाहिँ बाहिर लेख्नुपर्छ। जुनै पनि कोएफिसिएन्ट होस्, चाहे यहाँ 2 को जग्गामा 100 किन नहोस्, तर 100 लाई हामी बाहिर लेख्छौँ। ओके, इफ y इक्वल्स टु दिस फाइन्ड dy बाई dx। सल्युसनमा y इक्वल्स टु 2x टु द पावर 5। अब हामीले dy बाई dx भयो इक्वल्स टु, पहिला त हामी के गर्छौँ, यही फर्मेटमा लेख्छौँ, फर्मुलाको फर्मेटमा d बाई dx अफ y को भ्यालु भनेको 2x टु द पावर 5 छ। तर अब यो 2 लाई हामी बाहिर निकाल्छौँ, यो फर्मेटमा लान्छौँ। 2 बाहिर निकाल्यौँ, 2x टु द पावर 5, 2 ddx अफ x टु द पावर 5, 2 ddx अफ x टु द पावर 5 भयो। अब यसलाई डिफ्रेन्सिएट गर्छौँ, 2 त 2 भइहाल्यो इन्टु x टु द पावर 5 भनेपछि हामी योसँग कम्पेयर गर्छौँ x टु द पावर n। x टु द पावर n भनेको n x n माइनस 1। फेरि यो बेसलाई डिफ्रेन्सिएट गर्छौँ ddx अफ x।
दिस इक्वल्स टु 2 5 10 x to the power 4 into d dx of x भनेको 1 हो। भनेपछि दिस इक्वल्स टु 10x to the power 4 हुन्छ। अझै यो बेसमा अझै एउटा क्वेशन यहाँ थियो हाम्रो ddx of cy equals to c ddx of y। ओके, त्यो त भयो एउटा सिंगल टर्मको लागि। इफ y इक्वल्स टु हामीलाई x to the power 3x to the power 6 plus x to the power 4 छ भने हामीले फाइन्ड dy by dx गर्नु भन्यो। dy by dx गर्नु भन्यो भने अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ पहिला सल्युसनमा y equals to 3x to the power 6 plus x to the power 4 छ। अब dy by dx लेख्यौं हामीले। dy by dx मा पहिला कोएफिसिएन्ट डिफरेन्शियल कोएफिसिएन्ट इज d by dx। अब y को भ्यालु कति छ भन्दाखेरि चाहिँ 3x to the power 6 plus x to the power 4 छ। यसलाई हामीले सेपरेट गर्ने, यो डिफरेन्शियल कोएफिसिएन्टले यसलाई पनि मल्टिप्लाई गर्ने, यो डिफरेन्शियल कोएफिसिएन्टले यसलाई पनि मल्टिप्लाई गर्ने, बीचमा हाम्रो के छ प्लस छ। सो ddx of 3x to the power 6 plus again ddx of x to the power 4 यो भयो। अब हामी के गर्छौं भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो यो फर्ममा छ cy फर्ममा भनेपछि यो c लाई चाहिँ हामी बाहिर निकाल्छौं। c लाई हामी बाहिर निकालौं। c लाई बाहिर निकाल्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 3 ddx of x to the power 6 plus ddx of x to the power 4 यो भयो। अब हामीले 3 छँदैछ। अब x to the power 6 ddx of x to the power n यो फर्ममा जानु पर्यो। गर्दाखेरि यहाँ 6 x to the power 6 minus 1 किनभने n भनेको 1 हो। फेरि ddx of x ddx of यो बेसलाई पनि डिफरेन्शिएट गर्नु पर्यो ddx of x भयो प्लस अब यहाँनेर पनि 4x to the power 4 minus 1 तर फेरि यो तलको बेसलाई पनि डिफरेन्शिएट गर्ने x लाई मात्रै x लाई पनि ddx of x हुन्छ। This equals to 3 6 18 x to the power 5 what is the differentiation of x 1 differentiation of x 1 हुन्छ प्लस यति सक्यो हामीले। यहाँ अलिक नदेखिँदो रहेछ म यहाँ लेख्दैछु। ओके, now 3 into 6 is 18 x to the power 6 minus 1 is 5 differentiation of x is 1 plus 4x to the power 3 ddx of x is 1 so 18x to the power 5 plus 4x cube किन भन्दा यो मल्टिप्लाई गर्दा एज इट इज हुन्छ किन 1 ले मल्टिप्लाई हुँदैछ। यो चाहिँ हाम्रो आन्सर भयो। अब लास्ट एउटा कुरा छ कन्स्ट्यान्ट के हुन्छ, डिफरेन्शिएसन अफ कन्स्ट्यान्ट चाहिँ के हुन्छ। ddx of c equals to 0 कन्स्ट्यान्ट को डिफरेन्शिएसन जहिले पनि 0 हुन्छ। यो चारवटा फर्मुलालाई याद गरिराख्ने र म नेक्स्ट क्लासमा अझै यसलाई मजाले बुझाएर यहाँदेखि उता कन्टिन्यू गर्छु म।